हेलो एभ्रिवान तपाईँहरूलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल एजुकेसन फाइमा आज चाहिँ हामी कक्षा एघारको नेपाली पुस्तकमा रहेको पाठ एघार रारा भ्रमणको सारांश भन्न जाँदैछौँ रारा भ्रमण पाठ एक दैनिकी हो यस पाठमा दुई साल जेठ तेइस चौबिस र पच्चिस गरेर तिन दिनको मुगु जिल्लामा रहेको रारा ताल घुम्न जाँदा लेखिएको दैनिकी प्रस्तुत गरिएको छ यस पाठमा नेपालको प्राकृतिक र सांस्कृतिक पक्षको गुणगान गाइएको छ उनीहरू छजना टोलीको यात्रा गुल्मी आपचौर तल्लाफाँटको राष्ट्रिय कफी विकास केन्द्रबाट सुरु भएको थियो पहिलो दिन तेइस गते उनीहरू पुरै दिन जिपमे यात्रा गरे तल्लाफाँटबाट सुरु भएको उनीहरूको यात्रा बाटोमा खोला नाला सुन्दर झरनाहरू पहिला कच्ची तर अहिले ग्राभेल हुँदै कालोपत्रेको पर्खाइमा रहेका बाटाहरू खैरेनीको फाँटहरू कालीगण्डकी रुद्रावती नदी रुद्रबेणी भेरी नदी र रिडी जस्ता ठाउँहरू अवलोकन गर्दै राति नौ बजे सुर्खेत पुगेर रोकियो उनीहरू त्यो रात बस पार्कै होटलमा बसे दोस्रो दिन चौबिस गते उनीहरू बिहानै चार बजे नै रारा पुग्ने उद्देश्यका साथ सुर्खेतको सुन्दर उपत्यकालाई छिचोल्दै अघि बढे उनीहरू चिसो हिमाली जल बोकेर तातो तराई झर्दै गरेको कर्णाली नदीको तिरै तीर अघि बढे उनीहरू हिमा र तिला नदी आएर नागमगाडमा मिसिएको दृश्य हेर्दै पहिले बाइस सय खस राज्यको राजधानी नेपाली भाषाको उद्गम स्थल र रा, रातो मार्सी धान उत्पादन गर्ने मूल थलो सिन्जा उपत्यका प्रवेश गरे त्यहाँ खाना खाएर सुन्दर पवित्र एवं ऐतिहासिक सिन्जालाई आँखाभरि सजाउँदै उनीहरू मालिका बोतादेखि सुरु हुने चट्टान चिरेर रा बनेको राजमार्ग पछ्याउन थाले उनीहरू त्यहाँबाट चौथा घुचेको लेक हुँदै रारा राष्ट्रिय निकुञ्जको चेकपोस्टमा पुगे रारा आइपुग्यो कि के हो भन्ने प्रश्नको अझै उकालो र ओह्रालो बाँकी छ भन्ने उत्तर पाएपछि उनीहरू फेरि बाहिरको रमणीय दृश्य हेर्न थाले गाडी सल्लेरीमा पुगेर रोकियो सल्लेरीबाट उनीहरू करिब एक घन्टा हिँडे एक घन्टा हिँडेपछि उनीहरू रारा पुगे अनि त्यही नजिकको रिसोर्टमा आफ्नो झोला बिसाए उनीहरूलाई त्यहाँ तातो हर्बल चियाले स्वागत गरियो रिसोर्टमा विदेशी मात्र नभएर स्वदेशी पर्यटक पनि निकै थिए त्यहाँ रमणीय सांस्कृतिक माहौल जमेको थियो भोलिपल्ट पच्चिस गते सबैजना पाँच बजे नै उठे बिहानै मिरमेर उज्यालो भएपछि उनीहरू रारा ताल हेर्न छुन र त्यसबाट आनन्द लिन रारा तालको छेउमा पुगे कवि मबिबी शाहको रारा के अप्सरा भन्ने कविता सम्झिएपछि लेखकलाई रारामा त शासकलाई समेत एकै नजरमा साहित्यकार र कवि बनाइदिन सक्ने जादु रहेछ भन्ने महसुस भयो सम्पत्ति सुख र वैभवको पछाडि कुद्दा कुद्दै कृत्रिमताको मैलोले कटकटिएको मानव मनलाई धोई पखाली दिएर प्राकृतिक मान्छे बनाउने जादु रारासँग भएको कुरा लेखकले महसुस गरे राराको पानी छुँदै उनीहरूले त्यो पानी विभिन्न जडीबुटीका जराहरूबाट आएका हुनाले उक्त पानी वन औषधिको अनुपम रसायन र सम्मिश्रणबाट बनेको कुरा महसुस गरे राराका सम्पूर्ण चीज अवलोकन गरेपछि लेखकलाई राराको सुन्दरता देखेर रा आफू नेपाली भएकोमा निकै गौरव भयो समुद्री सतहदेखि दुई हजार नौ सय बहत्तर मिटर उचाइमा अवस्थित यस तालको लम्बाइ अधिकतम पाँच किलोमिटर र चौडाइ अधिकतम तिन दशमलव दुई किलोमिटर भएको र क्षेत्रफल चाहिँ दस वर्ग किलोमिटर भएको कुरा लेखक आफ्नो दैनिकीमा लेख्छन् राराको पुरै दृश्यावलोकन गर्न अपी कान्जिरोवा र सिस्ने जस्ता हिमाल हेर्न पाइने मुरमाटप भन्ने ठाउँमा उनीहरू पुग्न सकेनन् त्यसैले रारालाई हेर्ने र रा अगाउने धोको अधुरै छाडेर उनीहरू अर्कोपल्ट फेरि आउने बाछाका साथ रिसोर्ट फर्किए र भोलि फेरि सुर्खेत हुँदै तल्ला फर्किने यात्रा सुरु गरे थ्याङ्क यू भेरी मच आजको लागि यति नै थियो आई होप तपाईँहरूलाई भिडियो मन पऱ्यो यदि यो भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक ला ला गरिदिनु होला भिडियोलाई आफ्नो साथीहरूसँग सेयर गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला थ्याङ्क यू भेरी मच